नमस्ते, हजुरहरूलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले नेवारी खाजा सेटको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। यो नेवारी सेट चाहिँ पूजाआजा, चाडपर्व, इन्द्र जत्रा, मछ्हhindra नाथ निकालेको बेला बनाएर नेवार जातिले खाने गरिन्छ। आफन्त, चेलीबेटी, ज्वाइँ, भान्जा भान्जी सबैलाई बोलाएर खुवाइन्छ। मैले चाहिँ सुरुमा चाहिँ अब तोरीको सागलाई केलाइवरी धुएर उसिन्नुलाई ठिक पार्दैछु। थोरै नुन लगाएको छु। अब छोपेर चाहिँ हामीले उसिन्नु पर्छ। ल हेर्नुस् त, उसिनी पनि सकेँ। हामीले नेवारी खाजा सेटमा चाहिँ सबै सामानहरू उसिनेर साँधेको हुन्छ। आलु पनि मैले उसिनीवरी बोक्रा तासेर लिएको छु। अब हामी आलुलाई पनि साध्नुपर्छ। अदुवा लसुनको पेस्ट 1 चम्चा, जिरा धनियाको धुलो आधी चम्चा, थोरै बेसार, कश्मिरी धुलो खोर्सानी आधी चम्चा। अब मैले चाहिँ प्यान बसाएर तेल तताउँदैछु, तोरीको तेल हो। अब मेथी दाना चाहिँ हामीले फुर्याउनु पर्छ, कालो हुन्ज्याल। सुकेको खोर्सानी पड्काउँदैछु। अब हजुरहरूले कतिको पिरो खानुहुन्छ त्यही अनुसार खोर्सानी चाहिँ राख्न सक्नुहुन्छ। ल हेर्नुस् त, कालो कालो भइसक्यो। अब हामीले झान्नुपर्छ आलुमा। साँधेको आलु हो यो चाहिँ। मजाले मिक्स गर्नुपर्छ। यसरी साँधेको आइटमहरू पनि नेवारी खाजामा बनाइन्छ। हेल्दी पनि हुन्छ, खाँदाखेरि मिठो पनि हुन्छ। धनिया पत्ता लाएर अब मजाले मैले चलाइसकेँ। अब अर्को बाउलमा राख्दैछु म चाहिँ। सबै मैले चाहिँ त्यही एउटामै साट्दैछु। ल हेर्नुस् त, हरियो पत्ता पनि छरिसके, धनिया मसिनो। अब मैले यो चाहिँ माझी बोडी भनिन्छ। मैले चाहिँ 1 बटुको भिजाएको, रातभरि भिजाएको छु, उसिनी होरी। हेर्नुस् त, तयारी पनि भइसक्यो सार्नको लागि। बोडीलाई पनि साँधेरै बनाइछ। अब अदुवा लसुनको पेस्ट 1 चम्चा, अब जिरा धनियाको धुलो 1 चम्चा, बेसार थोरै। अब फेरि हामीले तोरीको तेलले झान्नुपर्छ। मेथी दाना थोरै, कालो भइसक्यो मेथी दाना। अब झान्नुपर्छ बोडीमा। सबै यसरी नै हामीले साँधेर बनाउनु पर्छ नेवारी सेटको खानाहरू सबै। ल हेर्नुस् त, यसरी साँधेको चाहिँ अब मसला तेलहरू कम हुन्छ, हेल्दी हुन्छ। नुन स्वाद अनुसार मैले पहिला राख्नु बिर्सेर राख्दैछु। अब मजाले मिक्स गर्नुपर्छ। ल हेर्नुस् त, साँधेर रेडी भइसक्यो माझी बोडी। अब मैले फेरि बोडी साँधेको पनि बाउलमा राख्दैछु। मसिनो काटेको हरियो धनिया पत्ता। मैले चाहिँ तोरीको साग सेलाएर निचरेर मसिनो काटेको उसिनेर। त्यसमा अदुवा लसुनको पेस्ट आधी चम्चा, जिरा धनियाको धुलो थोरै, नुन स्वाद अनुसार अघि पनि राखेको छु, त्यसकारण थोरै राख्नुपर्छ। यो चाहिँ तेल हो, भुटेको तेल तोरीको। यसमा चाहिँ झान्नु पर्दैन, काँचै तेल राख्नुपर्छ सागमा चाहिँ। तोरीको साग हो, हामीले उसिनेर मसिनो गरेर काटेको हो। अब मजाले चलाउनु पर्छ सबैतिर लाग्ने गरेर। अब साँधेको तोरीको सागलाई पनि हामीले अर्को बाउलमा खन्याउँदैछौँ। ल हेर्नुस् त, कस्तो मजाको भएको छ। अब अचारको लागि तयारी हुँदैछ। काँक्रा लामो लामो गरेर काटेको, गुदी निकालेर। त्यस पछाडि गाजर, अनि मुला, तोरीको साग, अब
अचारहरू चाहिँ अनिवार्य नै चाहिन्छ। भटमास, कालो भटमास, मसिनो नेपाली केराउ भनिन्छ, रातभरि भिजाएको हो। आलस र तिल पिसेको भुटेर छोप हो। लु हेर्नुहोस् त, हजुरहरूले फिलुङ्गे, आलस, जे पनि सिलाम जे पनि हाल्नु सक्नुहुन्छ आफूसँग जे छ। अब थोरै अदुवा लसुनको पेस्ट, जिरा धनियाँको धुलो थोरै, मसिनो काटेको हरियो खोर्सानी, हजुरहरूले पिरो पनि कतिको खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। मसिनो काटेको लसुनको पात, नुन स्वाद अनुसार, अब बेसार थोरै। अब फेरि हामीले चाहिँ एउटा प्यानमा मेथी पड्काउनु पर्छ तेलमा। तोरीको तेलै मिठो हुन्छ यसरी झान्दा चाहिँ। बेसार माथि नै राख्नुपर्छ, मसला बेसार माथि लजैया पारेर झान्नुपर्छ। हामीले सबै आइटमहरू चाहिँ यसरी नै साँधेर बनाएको हो। अब मजाले चलाउनु पर्छ। नेवारी खाजा सेटमा चाहिँ हामीले सबै आइटमहरू नै यसरी नै साँधेको हुन्छ। यो चाहिँ कागतीको अमिलो हो, निचोरेर एउटा राखेको। हजुरहरूले चुको अमिलोहरू, लप्सीको धुलो जे छ आफूसँग त्यो राख्न सक्नुहुन्छ। मसिनो काटेको हरियो धनियाँको पत्ताले पनि राम्रो पनि देखिन्छ, खाँदा मिठो पनि हुन्छ। गर्मी मौसममा राम्रो पनि हुन्छ स्वास्थ्यको लागि। अब मैले अर्को बाउलमा खनाउँदैछु। मैले चाहिँ त्यही एउटै बाउलमा सबै साँधेको हो। अब खनियार ल हेर्नुहोस् त, अचार पनि रेडी भइसक्यो। अब हजुरहरूले अचार त पिरै मिठो हुन्छ, त्यस कारणले मैले खोर्सानीले सजाउँदैछु। ल हेर्नुहोस् त, पिरो खानेहरूले यही खोर्सानी खाँदा हुन्छ। अब फेरि मैले चाहिँ प्यान बसाइसकेको छु। तेल थोरै राखेर भटमास भुट्नको लागि, भटमास चाहिँ कालो भटमास चाहिँ राख्नुपर्छ अनिवार्य। अब छैन नै भने चाहिँ सेतो भटमास खैरो राख्ने, नभए प्रायः कालो भटमासै राख्ने हो। नुन थोरै राखेर हामीले भुट्नुपर्छ। भुट्दाखेरि चाहिँ अब पड्किन्छ, पटपटी सबै पड्किन्छ। कालो भटमास नभए थाहा पाइँदैन पाकेको। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ भटमास सबै पड्किसकेपछि चाहिँ पाक्यो भनेर जान्नुपर्छ। ल हेर्नुहोस् त, सबै पड्किसक्यो त भटमास। भटमास पनि अब पाकिसक्यो। ल यतिको भएपछि पाक्यो भनेर थाहा पाइन्छ। अब एउटा बाउलमा खनाउनु पर्छ। ल हेर्नुहोस् त, मैले नुन पनि लगाइसकेको छु त्यहाँ। अब कराई बसाएर तेल लगाउँदैछु छोइलाको लागि। यो चाहिँ छोइला चाहिँ मैले बेसार र नुन मोलेर राखेको 1-1.5 घन्टा। त्यस पछाडि पछि तेलमा चाहिँ अब फ्राई गर्नुपर्छ। हेर्नुहोस् त, यसरी फ्राई गर्नुपर्छ। नुन र बेसार मोलेर राख्दा चाहिँ स्वादिलो हुन्छ, भित्रसम्म नुन पस्छ। त्यस कारणले मोलेर नै राख्नु होला हजुरहरूले फ्रिजमा 1-1.5 घन्टा। ल हेर्नुहोस् त, भइ पनि सक्यो। अब मैले पोल्नको लागि रेडी बनाइसकेँ। ग्यासमाथि पोल्दैछु। यसरी भुटेर, तेलमा भुटेर यसरी पोलेको छोइला चाहिँ असाध्यै मिठो हुन्छ उसिनेको भन्दा। अब पहिला माहरूले त आगोमा बनाउनुहुन्थ्यो, अब अहिले आगो बालिँदैन। त्यस कारणले हामीले यसरी बनाउनु पर्छ, ग्यासमा पोलेर। ग्यासमा पोलेको पनि मिठो हुन्छ। यसरी भाँडामा राखेर छोप्नुपर्छ, त्यस कारण चाहिँ यो गुम्सेर पोलेको स्वाद आउँछ, मिठो हुन्छ। ल मैले अब साध्नको लागि रेडी भयो। नुन स्वाद अनुसार सुरुमा नि राखेको छु थोरै। अदुवा लसुनको पेस्ट 1 चम्चा, जिरा धनियाँको धुलो 1 चम्चा, यो चाहिँ टमाटर मैले ग्यासमै पोलेर सिलौटामा पिसेको हो। हजुरहरूले पनि यसरी पोलेर बनाउनु भयो भने चाहिँ टेस्टी हुन्छ। छोइला उसिनेर बनाएको भन्दा ग्यासमा पोलेर बोक्रा छोडाएर, यो चाहिँ भुटेको तोरीको तेल हो। यो यसरी छोइलामा चाहिँ यसरी काँचै राख्दा असाध्यै मिठो लाग्छ मलाई चाहिँ। अब हजुरहरूलाई काँचो मन पर्दैन भने चाहिँ तोरीको तेल मेथी पड्काएर पनि झान्न सक्नुहुन्छ। मजाले अब साध्नुपर्छ, हातैले मुसेर साध्नुपर्छ।
हेर्नुस् त अब लसुनको पत्ता राख्नुपर्छ। छोइलामा चाहिँ लसुनको पत्ता राख्दा असाध्यै मिठो हुन्छ। हरियो लसुनको पत्ता मैले सबै राखेँ। टमाटर चाहिँ अब बारा बनाउनको लागि चाहिँ कालो दाल रातभरि भिजाएर बोक्रा निकालेर धुई पखाली गरेर मिक्सरमा पिसेर लिएको। त्यस पछाडि 1 चम्चा अदुवा लसुनको पेस्ट, 1 चम्चा जिरा धनियाँको धुलो, नुन स्वाद अनुसार, मजाले फिट्नुपर्छ। बारा बनाउनुको लागि चाहिँ हामीले मजाले फिट्नुपर्छ। दाल मजाले फिट्नुपर्छ। मैले तावा बसाइसकेँ। अब तावामा तेल पनि लगाइसकेको छु। अब बारा बनाउनुको लागि चाहिँ मैले डाडुको सहायताले लगाउँदैछु। ल हेर्नुस् त बारा यसरी बनाउनुपर्छ। कालो दालको बारा हो। रातभरि भिजाएर बोक्रा निकालेर मिक्सरमा पिसेर बनाएको हो। अब हात चाहिँ पानीमा चोबेर हामीले फैलायौँ भने चाहिँ हुँदैन, हातमा टाँसिँदैन। बारा हेर्नुस् त यसरी बनाउनुपर्छ। छोपेर बनाउनुपर्छ। ग्यास मिडियम बनाउनुपर्छ। छोपेन भने चाहिँ राम्रो पाक्दैन। त्यस कारणले गर्दा हामीले छोपेरै बनाउनुपर्छ। पाक्छ मजाले। तेल थोरै लाउँदै बनाउनुपर्छ। नेवारी सेटको खानाहरू चाहिँ सबै हेल्दी खालको हुन्छ। तेलहरू मसलाहरू कम भएको। यसरी पल्टाउँदै बनाउनुपर्छ। ल हेर्नुस् त पाकी पनि सक्यो। फेरि बनाउँदैछु म अर्को। पानीमा हात चोबेर चाहिँ यसरी राख्दा चाहिँ हातमा टाँसिँदैन। हात अहिले फैलाउन सकिन्छ। अब छोपेर हामीले फेरि पकाउनुपर्छ। पल्टाउँदै पकाउनुपर्छ। ल हेर्नुस् त अर्को पनि पाकिसक्यो। ल मैले सब पकाएर सकिसकेँ। माछा पनि छ, अन्डा पनि छ। हजुरहरूले सबै आइटम चिउरा पनि छ देखिसक्नु भएको छ। अब हजुरहरूलाई म सेयर गरेर पनि देखाउँदैछु सबै आइटमहरू। हजुरहरूले पनि यसरी नै बनाएर खानुहोला। अब हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नुहोला। धन्यवाद।